चिकित्सा विज्ञानमा भएको विकासका कारण निसन्तान दम्पतिले अहिले चिन्ता लिएर बस्नुपर्ने अवस्था छैन। निसन्तान हुने समस्याको उपचारका लागि विकास भएको उपचार पद्धति इन्भेन्ट्रो फर्टिलाइजेसन IVF निसन्तान दम्पतिका लागि वरदान साबित भइसकेको छ। यही उपचार पद्धतिबाट निसन्तान दम्पतिलाई सन्तान सुख प्राप्त गर्दै आएको बासले नेचुरल IVFले आफ्नो 8 वर्षीय यात्रामा 5,000 दम्पतिलाई सन्तान प्राप्तिको सुख प्रदान गरिसकेको छ। बासल्य समूहले नक्साल, नेपालगञ्ज, बुटवल, भरतपुरबाट आफ्नो सेवा सञ्चालनमा ल्याएको छ। साथै 8 वार्षिक उत्सवको अवसर पारेर मेडिसिटी अस्पतालको सहकार्यमा ललितपुरमा समेत आफ्नो शाखा विस्तार गरेको छ। शाखा विस्तारसँगै आफ्नो जिम्मेवारी समेत थपिएको अस्पतालको भनाइ छ। नक्साल मेन ब्रान्च आइराख्नु पर्ने पेसेन्टहरूलाई चाहिँ सजिलो हुने भयो। यहाँ होइन, हाम्रो डक्टरहरूको टिम, यहाँ हाम्रो नयाँ ल्याब पनि अब सुचारू भइसकेको छ। सो यहाँबाट मेन ब्रान्चमा गइराख्नु पर्दैन, अब पेसेन्टहरूलाई त्यति चाहिँ सहुलियत हुन्छ। IVF उपचार पद्धतिमा निसन्तान दम्पती महिलाको डिम्ब र पुरुषको शुक्रकिटलाई निकालेर प्लेटमा राखी इन इक्वेटरमा राखिन्छ र फर्टिलाइजेसन गरिन्छ। यसरी बनेको भ्रूणलाई 48 घण्टापछि महिलाको गर्भाशयमा प्रतिस्थापित गरिने प्रक्रिया नै IVF हो। तर प्राकृतिक किसिमले सन्तान प्राप्त नभएको अवस्थामा भने एसिडेट रिप्रोडक्टिभ टेक्नोलोजी ARTको माध्यमबाट सन्तान प्राप्त गर्न सकिन्छ। साथै पछिल्लो समय ढिला विवाह गर्ने तथा सन्तान ढिला जन्माउने चलन बढेका कारण पनि अण्डा तथा शुक्रकिटको सन्तान उत्पादन गर्ने क्षमतामा ह्रास आउने गरेको चिकित्सकको भनाइ छ। तर यसको लागि अण्डा तथा शुक्रकिट सुरक्षित गर्ने अर्थात् फ्रिजिङ गर्ने प्रविधि नेपालमा समेत धेरै अगाडि भित्रिसकेको छ। फर्टिलिटी फ्रिजिङ अर्थात् एग फ्रिजिङको कुरा पनि अहिलेको 5 वर्षको कम्पेरिजनमा भन्नुपर्दाखेरि 5 वर्ष अगाडि एउटा दुईवटा केसेसहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ महिनामा नै हाम्रो 10-12 केसेसहरू चाहिँ फ्रिजिङको लागि आइराख्नु भएको हुन्छ। साथै एग फ्रिजिङ प्रविधि करियरमा फोकस हुने युवा वर्गका लागि प्रभावकारी देखिन्छ। एउटा नयाँ ब्रान्च पनि खोल्नु भएको छ मेडिसिटीमा, उहाँहरूलाई पनि म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म अरू वुमेनलाई पनि अरूहरू जस्तो अरू म लगायत अरू जो यङ मान्छे यङ महिलाहरू हुनुहुन्छ उहाँलाई पनि यदि हजुरको जीवनमा अगाडि बच्चाको बिहेको अलिक पछि प्लान गर्दै हुनुहुन्छ भने हजुरले पनि एग फ्रिजिङलाई एउटा माध्यम कन्सिडर गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सो राम्रो ट्रिटमेन्ट आएको अवसरमा चाहिँ हामीले चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ र आफ्नो डक्टरहरूसँग आएर कन्सल्ट गर्नुपर्छ। म आफै पनि एउटा हेल्थ प्रोफेसनल भएकोले यसको बारेमा ओपनली एडभोकेट पनि गर्न चाहन्छु र म आफै पनि एग फ्रिजिङको बारेमा सोचिरहेको छु बिकज थियो। र अहिलेको यो समयमा हाम्रो करियर पनि जगल गर्दै गर्दा पेरेन्टहुड पनि हामीलाई हुन्छ नि एउटा ब्यालेन्स गर्ने वेको रूपमा चाहिँ एग फ्रिजिङ एउटा अप्सन राख्न सक्छौँ, विच इज अ भेरी डिलाइटफुल थिङ। अहिलेको यो मेडिकल एडभान्समेन्टमा आइसक्दा यो टेक्नोलोजीको युज आफ्नै ठाउँमा आफ्नै देशमा यति सजिलोसँग उपयोग गर्न पाउनु नै हाम्रो अहिलेको एकदम ब्लिसफुल कुरा हो। प्लस अब बदलिदो जीवनशैली, असन्तुलित खानपान, वातावरण प्रदूषण जस्ता विभिन्न कारणले प्रजनन क्षमतामा कमी आउन थालेको छ। साथै ढिला विवाह तथा ठिलो सन्तान जन्माउने सोचका कारण पनि निसन्तान समस्या बढ्दो छ। यही समस्या समाधान तथा निसन्तान दम्पतिको सन्तान प्राप्तिको सुखलाई मध्यनजर गर्दै बासल्य नेचुरलले IVF, एग फ्रिजिङ, ओभरिन टिस्यु फ्रिजिङ लगायतका सेवा प्रदान गर्दै आएको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा फट्राई बस्नेत, काठमाडौँ।